ABC Upbeat. Yes, hello, namaste, and welcome to ABC Upbeat. My name is Sagar. So, as many ABC News Bata, you carry from first episode of ABC Upbeat Kusatma, I'm Uposit Vaikasum. ABC News, तपाईले घरमा बसेर अहिले आफ्नो स्क्रिनमा हेर्दै हुनुहुन्छ होला र आजको ओपनिङ कार्यक्रममा हामीसँग निकै नै ट्यालेन्टेड थ्री लेडिज हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ हामीसँग हुनुहुन्छ मिस नेपाल वर्ल्ड 2016 अस्मि श्रेष्ठ स्क्रिनमा देखिराख्नु भएको होला तपाईँले त्यसै गरी मिस नेपाल अर्थ 2016 रोशनी खत्री र त्यसै गरी मिस नेपाल इन्टरनेसनल 2016 वर्षा लेखी लेट्स वेलकम देम वेलकम टु अल Thank you very much. So, tine jana lai sodum, sanchi hununcha? Ekdamai. Okay, Miss Nepal World 2016 Asmi Shrestha. Tapai bata suru garau. Kasto lagiraheko chha aile aba lagbhag 1 week. It's about 1 week haina. Kasto feel bhairaheko chha Miss Nepal hunu bhaeko chha tapai ta. Aba hunu ta 1 week bhaisakyo haina, but still the moment is still very fresh in my mind. Aba the moment ko kura gardakheri ta भन्नुपर्दाखेरि सपना पुरा हुँदाखेरि यस्तो फिलिङ आउँदो रहेछ भन्ने रियलाइजेसन भयो अहिले पनि आइ एम लिभिङ माई ड्रिम राइट नाउ सो दिस इज हाउ इट फिल्स भन्ने हुन्छ अनि अब अहिले त अब नर्मल हुन्छ नि आइ एम स्लोली गेटिङ ब्याक टु माई नर्मल लाइफ होइन त्यो त्यो हेक्टिक त्यो बिजी सेड्युलहरू फाइनली बिस्तारै सेटल हुँदैछ तर बेला बेलामा चाहिँ ए म मिस नेपाल भएको है भन्दै त्यो रियलाइजेसन जस्ट अस्मि श्रेष्ठ कसैको छोरी होला कसैको साथी होला कसैको दिदी होला कसैको बहिनी होला अहिले अब संसारभरबाट चाहिँ 2016 को मिस नेपालको हो भन्दाखेरि अस्मि श्रेष्ठ अस्मि श्रेष्ठको भन्दा युट्युबमा अथवा फेसबुकमा गुगलमा पठाएर हेर्छ नि यो रहेछ अस्मि श्रेष्ठ यो फेस रहेछ तपाईँको फेस त इन्टरनेसनल लेभलमा पुगिसक्यो त सो अहिले चाहिँ कतिको आफूमा चाहिँ चेन्जेस कतिको लाग्छ तपाईँले अब चेन्जेस चाहिँ कस्तो वेमा भन्दाखेरि आई हेभ टु बी मोर रेस्पोन्सिबल भन्ने त्यो चेन्ज चाहिँ फिल भएको छ होइन फेम एभ्रिथिङ देयर इज देयर इन वान प्लेस बट I know that now onwards I have to be more responsible towards whatever I do ani aba ma ma euta tyo mero tyo kartavya hune chha ni nepal lai internationally ramri represent garaune so I've realized that with great power comes great responsibilities all right so aba tapai ta bishesh gari youth empowerment ko ni kura gardai hununthyo bibhinna interview haru here thye maile pani यो चाहिँ मिस नेपाल पछाडि मात्र उत्पन्न भयो कि अगाडि पनि थियो मेरो त पहिल्यैदेखिको इच्छा होइन म आफै एउटा युथ भएर त्यो भ्याल्यु रियलाइज गरेको छु कि हामी कतिको सक्रिय हुनुपर्छ भनेर अनि हामीले नगरुन्जेलसम्म देयर इज नट गोइङ टु बी न्यू नेपाल अर एनिथिङ द्याट वी वान्ट टु सी सो हामी आफ्नो लाइक इफ वी वान्ट अ ब्राइट फ्युचर इट्स अस हु विल ह्याभ टु वर्क हार्ड त्यो कुरा चाहिँ म आफूले रियलाइज गरेर नै यो अब झन् म सायद मिस नेपाल नजितेको भए पनि मेरो त्यो मेसेज चाहिँ यही नै हुने थियो यही गर्थे हजुर जहाँ पुग्थेँ त्यो तपाईँको लेफ्ट साइडमा तपाईँको राइट साइडमा सो तपाईँलाई चाहिँ त्यहाँबाट स्टार्ट गर्नु सबैभन्दा विनर डिक्लेयर भए पछाडि सबैभन्दा धेरै रुनु भएको तपाईँ होला त्यो विश्वासै नभएको जस्तो रियाक्सन होइन जस्तै तपाईँको लास्ट इयरको मिस नेपाल अर्थ उहाँले आउँदाखेरि पनि उहाँ अगाडि आइसक्दाखेरि पनि तपाईँ रोइराख्नु भएको थियो स्टिल क्राइङ क्राइङ सो कस्तो के सोच्नु भएको थियो त्यतिखेर दिमागमा चाहिँ के आइरहेको थियो दुइटा पोजिसन बाँकी थियो एन्ड देन four best contestants where they are standing on the queue and there's Afi, there's Mizana, Namrata and I was there and then you know on top of it was the moment I know maile jun chai maile sikar raeko thye junko luggage I had been training since the past 6 weeks and then that moment was about to be announced and announced bhayo and it was my name and then nothing could be more you know glorious than that moment to me okay. and then my happiness was converted into the tears okay so tapai le interview ma pani bhanira khana bhayeko thiyo ki malai chai bishwas lagirheko thiyo kinaki namrata ra srijana ko naam dherai linu bhayeko thiyo asmi ji le pani linu bhayeko thiyo interview ma sayad barsha ji le pani linu bhayeko hola tapai le rakhnu bhayeko chha ra nahune chances dherai chha jasto tapai lai feel bhayeko thiyo tyetikhera chai aina nahune chances bhanda pani competition was tough it was all about the you know euta kisim ko luck pani nai thiyo ta involved haina so nothing was certain after hope thiyo ta hope turned into a reality bhanase bhayo the moment pan and that moment was
like, okay, I nailed it one as well. So this Nepal International, Barsa Lekhi. This is very, tapai chai thar samudaya bata hai. Ra thar samudaya ko sathi haru hunuhuncha. Mero dherai khushi hunuhuncha ke, oho, first nai hunuhuncha waha. जो से थारू कम्युनिटी बाटे चाहिँ आउनु भएको सर मिस नेपाल कमिस नेपाल इन्टरनेशनल जस्तो एउटा चाहिँ विनर डिक्लेयर भइसक्नु भएको छ भने उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो तपाईँ आफू मात्र नभएर उहाँलाई पनि खुसी दिनुभयो सो विनर डिक्लेयर भइसकेको साडी चाहिँ तपाईँको मनमा खेलेको पहिलो कुरा चाहिँ के थियो मेरो मनमा चाहिँ पहिलो खेलेको कुरा चाहिँ कस्तो थियो भने जब मेरो नाम अनाउन्स भयो भने तर मेरो चाहिँ भनौँ न माइन्ड बडी र सोल तिन ठाउँमा छरिएको थियो कि आई वाजन्ट एट हुन्छ नि टोटालिटीमा म एज हुन्छ एज अ पर्सन थिएन कि जजेस कहाँ थियो आई डोन्ट नोटिस होइन अडियन्स मलाई मेरो खालि आँखामा चाहिँ मेरो आँखा चाहिँ मम्मीलाई हेर्न पाओस् जस्तो भएको थियो त्यतिखेर चाहिँ होइन मेरो मनमा चाहिँ मेरो त्यतिखेर मेरो जस्ट वान वर्ड भन्दा चाहिँ आई जस्ट वान्टेड टु लुक एट माई मम हुनुहुन्थ्यो उहाँ पनि हजुर उहाँ पनि अगाडि हुनुहुन्थ्यो तपाईँको पनि फ्यामिली हुनुहुन्थ्यो अस्मिजी तपाईँको पनि एकदमै जन्मबाट देखे पछाडि त झन् त्यो भक्खर फुटेर आयो होला कि ती फ्यामिली हुन्छ ड्याडी ती मम्मी ती फ्यामिली भयो हामीले फेरि थ्री डेज family were completely we were completely away we didn't have our cell phones and I'm a close camp ma raheko thiyo ani tyo bela dhan jiti sake pachi dekhnu paunda ko feeling that it was in different level amazing tyo bhanda pani main hamla tv ma live herano hune le chai kasto response dinu huncha hajur darshak hununthyo bachun darshak hununthyo wahar ko mummy daddy ta they were there haina but tyo bhanda pani specially tv ma we were like live telecasted and then tya malai hopefully love you must be there bhanera support garanu bhako ra waha ko expectations like chai kasari chai aba like hamle response garna sakta bhanera tyo chai moment ma chai like stand out hun sakta khere chai tyo chai it was very you know electrifying moment for them exactly abo hazare yuvati bata chhanieko 19 yuvati tes bata 16 yuvati ra tes pachhari 3 jana best 2016 को सबभन्दा राम्रो केटीहरूले है उनीहरू भनेर बच्चाहरूले भन्थे मलाई कसको इन्टरभ्यू छ भन्दाखेरि मैले मिस नेपाल ओल्ड मिस नेपाल अर्थ मिस नेपाल इन्टरनेसनल अस्मी रोशनी वर्षाको इन्टरभ्यू छ भन्दाखेरि बच्चाहरूले पनि उहाँहरू सबभन्दा राम्रै केटीहरूले है भन्नुहुन्थ्यो राइट हुनुहुन्छ रोशनीजी वेल ब्युटी पर्सनालिटी हेर्ने हो भने अब हामी सबै इन्डिभिजुअल छ हाम्रो होइन त्यसलाई कसैले पनि कम्पेयर गर्न मिल्दैन अब हाम्रो इन्डिभिजुअल स्टामिना र स्ट्रेन्थ हेर्ने हो भने त्यो अब हामीले अझै प्रुभ गर्नै बाँकी छ सो त्यस्तो हिसाबले अब वेल ब्युटी कम्पिटिसनको विनर हामी हो अभियसली पनि बट वी वोन्ट कन्सिडर आवर सेल्फ द मोस्ट ब्युटिफुल पर्सन इन द वर्ल्ड त्यो उहाँहरूको एउटा हम्बलिटी जेनरोसिटी हो हामीलाई त्यसरी हेरिदिनु भयो दुवै बाटो बाहिर त देखि नै रहेको छु मैले भिडियो बाहिर पनि प्रुभ गरिसक्नु भएको छ होइन वर्षाजी हजुर सो विशेष गरी ट्रेनिङ सेसनको कुरा गरौँ न 6 weeks होइन त्यतिखेर चाहिँ अब ट्राभलिङ पनि भयो सौराहातिर चितवनतिर घुमाइयो त्यस पछाडि तपाईँहरू अर्थ क्वेक भिक्टिम्स उहाँहरूलाई पनि भेट्न जानुभयो भक्तपुरमा थियो होइन त्यस पछाडि चाहिँ पशुपतिनाथमा गएर वृद्ध आश्रममा पनि जानुभयो त्यस पछाडि डाइनिङ खाना कसरी खानुपर्छ म्यानर एउटा हुन्छ नि त्यो कसरी आफूलाई राख्ने त्यो पनि सिकायो मोटिभेसनल स्पिचहरू पनि भयो त्यहाँ क्लासेसहरू पनि भयो बागमती क्लिनिङ क्याम्पेन पनि भयो सो सबैभन्दा बेस्ट चाहिँ कहाँबाट तपाईँले लाभ उठाउनुभयो जस्तो लाग्छ वर्षाजी हजुर त्यो सबैमध्येमा चाहिँ मेरो चितवन ट्रिप चाहिँ एकदमै वाज भेरी फ्रुटफुल फर्स्ट थियो फर्स्ट ट्रिप हो आउटडोर चाहिँ फर्स्ट थियो इन्डोर चाहिँ पहिला पहिला पनि हामी गइरहेको थियौँ होइन बट आउटडोर चाहिँ चितवन वाज फर्स्ट र मेरो लागि चितवन चाहिँ किन वाज इम्पोर्टेन्ट भन्दाखेरि यस्तै भन्दा पनि एनटिएनसी वाज अवर स्पोन्सर होइन एनटिएनसी भनेको नेसनल ट्रस्ट भन्ने चाहिँ कन्जर्भेसन र बिइङ अ स्टुडेन्ट फ्रम इन्भाइरोमेन्टल साइन्स I am much attached to nature and environment and especially abhi chitana chitan bhaneka it's like I frequently go there why I don't know twice in a year so I feel very close ra arko kura chai aba bhanum na safari haru hami we did elephant ride and jungle safari you know jeep safari haru bhayo so I could relate myself more you know that ikornia plant forest fire you know conservation elephant breeding and so it made me more close huncha ni you know my environment theoretical to gari you know but in practically say yes when it isn't huncha ni euta bhitrai bada I have to when you go to sit on trip same memorable ekdamai asmi ji ko cha mero lagi ta sabai nai mero lagi to building block jasto garera work garirathyo haina
अब मोटिवेट अब रचना म्यामको क्लास त इच एन्ड एभ्री क्लास हेल्प अस सो मच एकदमै इच एन्ड एभ्री क्लासमा हामी हाम्रो कन्फिडेन्स लेभल यति बुस्टअप हुँदै जान्थ्यो बिसाइड द्याट मलाई एकदम मन परेको क्लासहरूमा चाहिँ रन्जित सरको क्लास प्रचण्ड सरको क्लासमा हामीलाई एकदमै हाम्रो कल्चरलाई कसरी नेसनल इन्टरनेसनल लेभलमा गएर रिप्रेजेन्ट गर्ने भनेर त्यो कुरामा एकदमै हामीलाई डिटेल्ड वेमा सिकाउनु भयो राजु सरको क्लास राजु सरले चाहिँ हामी आफैभित्र भगवान् कसरी खोज्ने भन्ने क्लास सिकाउनु भयो यो सानो सानो कुरा सृष्टि दिदीले इवाना दिदीले माधिका दिदीले आउनुभएको एक्सपिरियन्स यो सबै क्लासेसले चाहिँ इट वाज सम हाउ यु नो हेल्पिङ मी एन्ड ब्रिङ्गिङ चेन्जेस इन साइड अफ मी मैले चाहिँ इच एन्ड एभ्री वर्डलाई चाहिँ आई टुक इट इन साइड अफ मी यु नो एन्ड देन त्यो इन्टरनलाइज गरेर नै यहाँसम्म आइपुगेको थियो Parsha has already mentioned the Chitwan trip. Mm-hmm. It's like she said, Meravan Chitwan was one of the best. Mm-hmm. And Ashmila mentioned that it was just historically, Hamra country like reflect Karan, Jatapani classes are by Hamra, Jatapani motivation classes are by. Those all classes are extremely remarkable. Kinabane, two moment her, Jatapani Hamra spent Karan, Tulatula personalities are Kubichma. Two moment, we won't be able to seek it by Gorsumani, Panita Hamra, we won't be able to do that. So every classes, every individual training session, that we were provided hidden treasure ko through Bata that was extremely extravagant so 6 week ko kunai pani moment I wouldn't want to miss if I would have to mention okay chha hafta le chai pure aba jati pani tapai haru ko matra na bhayo aru pani hununthyo pratiyogi haru wahar ko chai man mastishka sabai kura lai chai change garthyo chha hafta le haina yo bujhau hami directly chai सो विशेष गरी चाहिँ तपाईँहरू त्यो भूकम्प पीडितहरू जो भूकम्पको समस्याबाट ग्रसित हुनुहुन्थ्यो त्यहाँ पनि जानुभयो उहाँहरूलाई भेट्नुभयो कुराहरू भयो अस्मिजी मन छोएन त्यतिखेर मनमा के कुरा खेल्यो उहाँहरूसँग कुराकानी कन्भर्सेसन भयो आउँदाखेरि चाहिँ कस्तो आफ्नो हुन्छ नि परिवारकै सदस्य भेटेको जस्तो लागेको थियो मलाई चाहिँ ठ्याक्क छिरिमित उहाँहरू यति वेलकमिङ हुनुहुन्थ्यो यति वार्म होइन त्यस्तो समयबाट त्यस्तो सिचुएसनबाट गुज्रेर पनि उहाँहरूको त्यो स्माइल इट वाज देयर सो त्यो जसरी हामीलाई त्यस्तो वार्मली वेलकम गर्नुभयो त्यतिखेरै मन छुइसकेको थियो झन् गएर स्टोरीहरू सुन्दाखेरि होइन उहाँहरूको समस्याहरू बुझ्दाखेरि धेरै नै नरमाइलो पनि लाग्यो होइन कति कुराहरूमा म कति लकी छु भन्ने नि म आफ्नो घरमा त्यसरी बस्न पाइरहेछु उहाँहरू त्यसरी बसिरहनु भएको छ त्यो त्यो फिल भइरहेको थियो अनि हामीले केही गर्नुपर्छ भन्ने त्यो फिलिङ हुन्छ नि भित्रैबाट आइरहेको थियो तपाईँले जसलाई भेटिराख्नु भएको थियो उहाँले त धेरै कुरा गुमाउनु भएको थियो चाहे तपाईँले त्यतिखेर भूकम्पको विशेष पीडा के हुन्छ भन्ने कुरा पनि अनुभूति गर्नुभयो तपाईँलाई नि सोध्नु वृद्धाश्रममा नि जानुभएको थियो नि त्यहाँ त्यो वृद्धाश्रममा बस्नेहरू त थाहा छ तपाईँलाई ब्याकग्राउन्ड कसैको छोराछोरी भएर पनि वृद्धाश्रममा बस्न बाध्य हुनुहुन्छ कोही चाहिँ छोराछोरी नभएर वृद्धाश्रममा बसिराख्नु भएको छ उहाँहरूसँग जाने प्रयास गर्नुभयो होला के भन्नुभयो उहाँहरूले तपाईँहरूलाई कुन रूपमा चाहिँ व्यवहार गर्नुभयो तपाईँहरूले के भन्नुभयो त्यस पछाडि हामीलाई एकदमै जसरी हामी भूकम्प पीडितकोमा गएको थियौँ जस्तो हामीले वेलकम पाएको थियौँ त्यस्तै इन्भाइरोमेन्ट र वेलकमिङ इन्भाइरोमेन्ट हामीलाई त्यहाँ पशुपति वृद्धाश्रममा पनि हामीलाई मिल्यो त्यहाँ गएर चाहिँ एउटा कुरा कस्तो लाग्यो भन्दाखेरि टाइम भनेको कुरा इट चेन्जेस जस्तो लाग्यो क्या किनभने उहाँहरू पनि वान्स दे वर यङ बट नाउ दे आर ओल्ड होइन अनि सहारा भनेको मान्छेलाई जस्तो पनि उनीहरूमा चाहिने रहेछ भनेर त्यहाँ गएपछि वी कुड लाइक इन्टरनलाइज हाम्रो अलिकति अझै एउटा सेक्टर अफ मोटिभेसन अझै मिल्यो कि वी आर देयर होइन हाम्रो हेल्पिङ ह्यान्ड्स होइन जुन चाहिँ हामीले जति दियौँ नि होइन त्योभन्दा पनि बढी आशीर्वाद हामीले कलेक्ट गरेर फर्क्यौँ होइन सो द्याट वाज द बेस्ट पार्ट होइन Giving hand receives the most भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ I could internalize होइन त्यस पछाडि पनि अझै आफूले आफूलाई खुलेर प्रस्तुत गर्नलाई अझै आफूले आफूलाई इन्टरनली मोटिभेट गर्नलाई चाहिँ त्यहाँ पशुपति वृद्ध आश्रमबाट जति पनि हामीले आशीर्वादहरू जति पनि हामीले कलेक्ट गऱ्यौँ नि त्यहाँबाट हामीले जति दिएको भन्दा पनि इट वाज मच मोर ग्रेटर द्याट वी रिसिभ्ड सो त्यसले चाहिँ एकदमै मलाई हुन्छ नि अझै अगाडि बढ्नलाई मोटिभेट गरेको जुन बागमती सरसफाइ अभियान यतिका हप्तादेखि भइरहेको छ भन्दा केही मात्रामा भए पनि प्रगति भएको छ जुन पहिलाको बागमती थियो त्यो अलिकति भए पनि अहिले अलिकति सफा अलिकति देख्न थालेको छ होइन त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूलाई साँच्चीको अब बागमती सफा होला जस्तो लाग्छ जति मेहनत गरे पनि किनकि
त्यहाँ धमिलो पानी स्टिल छ, तपाईँलाई के लाग्छ अझै जति गर्न सक्यो त्यति गर्दाखेरि पनि बागमती सरसफाइ अभियान सफल होला जस्तो लाग्छ? अनेस्टली भन्नु पर्दाखेरि चाहिँ बागमती क्याम्पेन जुन मिस नेपालबाट हामीले लगिएको थियो, इट वाज नट माई फर्स्ट टाइम भनिहाली बिङ अ स्टुडेन्ट अफ इन्भाइरोमेन्टल साइन्स गेटिङ टु अल दिस क्याम्पेन्स राइट क्वेसन तपाईँलाई पऱ्यो यस एक्ज्याक्टली लकी टु बी एन्ड सो म यसरी हुन्छ नि क्लिन अप क्याम्पेन्सहरूमा चाहिँ धेरै गइसकेको एउटा बागमती पनि भयो, बिसाइड्स द्याट क्लिन अप नेपालसँग पनि मैले काम गरिसकेको हो. सो बागमतीको क्वेसन भन्दाखेरि चाहिँ बागमती आई हेभ बिन टु मेनी टाइम्स, सो दिस वाज इन माई फर्स्ट. सो फिजिकली हेर्दाखेरि हुन्छ नि जुन हामीले प्लास्टिक्सहरू देख्छौँ फिजिकली विथ भनौँ नेकेड आई हेर्दाखेरि चाहिँ वी सी क्लिन इम्प्रुभमेन्ट भइरहेको छ, बट अन्ली द फ्याक्ट विच इज लेफ्ट इज बायोलोजिकली जुन हाम्रो जुन बायोलोजिकल कम्पोनेन्ट हुन्छ नि वाटरको जस्तो पिएचदेखि लिएर होइन केमिकल कम्पोनेन्ट्सहरू त्यसमा चाहिँ एकदम काम गर्नु पाएको छ, बिकज सिवेज जुन ट्रिटमेन्टहरू भइरहेको छ जुन बागमतीमै होइन आएर मिसिरहेको हुन्छ. सो यस बागमती क्याम्पेन्स अलिक हुन्छ नि सशक्त रूपले नट जस्ट फिजिकली नट जस्ट प्लास्टिक नट जस्ट हुन्छ नि विथ ए फिजिकली मात्रै नभएर अब बायोलोजिकली पनि लाग्नु पऱ्यो भने जस्तो मेसेज पनि दिन चाहन्छु. सो कतिर बोल्नुहुन्छ है तपाईँहरू यस्तै हुनुहुन्थ्यो कि यो सिक्स वेटको क्रामत हो के भन्नुभयो मैले तपाईँलाई हेरेको थिएँ पहिला पहिला मेगा मोडलतिर पनि जानुभएको थियो लगभग धेरै समयदेखि तपाईँ मोडलिङमा हुनुहुन्छ क्यामराले खासै त्यतिखेर देखेन अस्मि श्रेष्ठलाई मिस नेपाल हुने बित्तिकै सबै क्यामरा सबै न्युज पेपर सबै टेलिभिजन सबै रेडियो अस्मि श्रेष्ठसँग आकर्षित भयो भने पछाडि नेपालमा चाहिँ हिट हुनको लागि चाहिँ एउटा ठुलो प्रोग्राममै जानुपर्छ भन्ने कुरा चाहिँ मिस नेपालबाट थाहा पाउनुभयो. अब मैले अहिलेसम्म गर्दै आएको त मोडलिङ भने होइन मोडलिङमा त हामीले त्यस्तो आफूलाई एक्सप्रेस गर्ने मौकै पाउँदैनौँ. छ वर्षदेखि हुनुहुन्छ तपाईँ हजुर त्यहाँ चाहिँ कस्तो भन्दा त्यो प्लेटफर्मलाई चाहिँ अरूको ब्रान्डलाई चाहिँ एडभर्टाइज गर्ने हाम्रो काम हो कि तर यहाँ चाहिँ हामीले आफूले आफूलाई नै प्रमोट गरेर हुन्छ आफूले आफूलाई डेभलप गरेर हुन्छ सो द्याट्स द डिफरेन्स. कति वर्षदेखि हुनुहुन्छ तपाईँ मोडलिङलाई? This is my first time. This Nepal? Hazur. You were going to be swasthi na ki namrata Srijana lera jansha ki Srijana ko background ma padhya the. Hazur. Eti barsha modeling ma eti mehnat gardai chu bhanera sayad tyo kura le ni tapailai chhoi rako thiyo hola ki ma na hune chances dherai chha inar hun sakcha bhanera. Haina na hune chances ta opra possibilities ma hinne ho hami haina shastra ma hasthe ho. I was surviving on my hope the moment of when I was hoping that I could give the best answer when I was writing but still like उहाँहरूको उपस्थितिमा चाहिँ आफ्नो लाइक हुन्छ नि एउटा एउटा पोसिबिलिटिज अफ सेयरिङ भन्ने चाहिँ त्यो चाहिँ थियो कि अल एभ्रीबडी गेभ द बेस्ट आन्सर सबैको हुन्छ नै भन्ने नै थियो अब त्यो बट लकिली आई वाज अनाउन्स्ड सो मेरो पनि इट्स लाइक इट्स माई फर्स्ट एक्चुली भने अरूहरूमा अस्मिहरू जस्तो चाहिँ इट वाज नट माई चाइल्डहुड ड्रिम यो मेरो मिस नेपाल भनेको जस्ट टु मन्थ before Miss Nepal I just went when was the ramma to catwalk once hai na te hinna pani timaru sikhnu bhayo ha ekdam was my first time walking hunch ni on high heels 5 inches high heels and all these dresses it was my first why did you get comfort with thale hajur hinna aunu bhasu ma kina jana so सुनिहरू अलिकति रमाइलो प्रश्न होइन तपाईँहरूको ट्यालेन्ट राउन्ड पनि हेरेको थिएँ मैले उहाँ गाउनु भएको थियो त्यो अहिले हामी सुन्न मिल्छ एकछिनमा तपाईँको डान्स हेर्न मिल्दैन उहाँको पनि डान्स हेर्न मिल्दैन त्यो रोशनीमा चाहिँ स्टार्ट गरौँ. मिस नेपाल अर्थ 2016 रोशनी खत्री एबिसी न्युजको तर्फ एबिसी न्युज हेरेर बस्नुभएको दर्शकलाई पनि एउटा ट्यालेन्ट सो गर्नु. हिट इट भने जस्तो भयो किनभने अलिकति त्यो टेक्निकल खराबी र मेरो आफ्नै पनि टेक्निकल खराबी त्यो अलिकति जस्ट तालमेल नमिला जस्तै भयो टाउन टाउनमा चाहिँ बट देन इट वाज नाइस डिजर्भिङ हाम्रो सृजनाले नै सी वाज द बेस्ट पर्फर्मर including Ospian. Oh, no. All right. So, thank you. Thank you. Thank you. Thank you. ABC News about a life right here, right now. Okay, I need to think one. The same song. Okay. Ali Ali Kati Pira Hudani Mati Milai Nai Samjhanchu Ali Ali Kati Khushi Hudani Mati Milai Nai Samjhanchu खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु
खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु थ्याङ्क यू परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख जान नदेऊ रोक न रोक हुन नदेऊ आकाशको चरी जस्तो लुकेर रहेको त्यो प्रतिभाहरू धेरै रहेछ तपाईँहरूसँग भएको ट्यालेन्टहरू भयो भने चाहिँ गीत गाउनुहुन्थ्यो होला सायद तिनीहरूले लाली गुरासा जम्बरी चम्पा चमेली जी भनी नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्छ नि दिलको बारीमा फुलिरहु लाग्छ नि दिलको बारीमा यति राम्रो केटी यति राम्रोसँग मेरो गीत गाइदिनु भयो भनेर किनकि अरूले बिगारेर हामी स्कुलमा पनि हेरेर गएको छौँ यति बेला अस्मिजीले चाहिँ क्राउन लगाइराख्नु भएको मोमेन्ट चाहिँ हामीले त्यहाँ सेयर गरिरहेका छौँ स्क्रिनमा पनि हेरिरहेका छौँ दर्शकबिन्दा पनि देखाइरहेका छौँ जसले त्यतिखेर लाइभ हेर्न पाउनु भएको थिएन अथवा युट्युब मार्फत त्यो हेर्न पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ हामीले साइडमा देखाइरहेका छौँ कि एक्चुली उहाँ विनर डिक्लेयर भइसकेको छ अरे र त्यो पहिला क्लास लिँदाखेरि यो क्लास जुन अहिले स्क्रिनमा देखिरहेका छौँ हामीले यो तपाईँको मोटिभेसनल क्लास इभाना मानन्द के भन्नुभएको थियो उहाँले चाहिँ किनकि लास्ट इयरको विनर हुनुहुन्थ्यो होइन स्पेसली के भन्नुभएको थियो लक्ष्मीजी इभाना दिदीले चाहिँ धेरै त्यो झन् लास्ट कतिवटा क्लासेसहरू हामी धेरैचोटि इन्टरेक्ट गर्नु पाएको थियो इभाना दिदीसँग होइन जुन तर लास्टको हाम्रो त्यो फिनाले आउनुभन्दा अगाडि एउटा स्पेसल क्लास थियो त्यसले चाहिँ मलाई पनि एकदम मोटिभेट गरेको थियो एकदम स्पेसल मलाई सोध्नु मन लागेको विशेष अलिकति पर्सनल व्यक्तिगत छ सबैजनाको होइन जतिसुकै मिल्ने देखिए तापनि भित्रभित्र त त्यो हुन्छ नि मानिसको नेचर हो एभ्री पर्सन होइन त्यो हुन्छ अरे क्या जस्तो त्यसले नबनिएर म बनिन पाएको भए हुन्थ्यो नम्रता र सृजनाको नाम धेरै लिएको पाएँ कि मैले तपाईँहरूको इन्टरभ्यूमा अनि मलाई लागेको यदि नम्रता र सृजनै ट्यालेन्ट थियो भने त किन उहाँहरू आउनुभयो भन्ने कुराहरू मेरो मनमा खेलेको विशेष गरी त्यो जब विनर डिक्लेयर हुँदै गयो अथवा विभिन्न क्लासहरू हुन्थ्यो तपाईँहरूको मोटिभेसनल क्लासहरू हुन्थ्यो अब विभिन्न जस्तो डाइनिङ ट्रेनिङ पनि भयो त्यतिखेर चाहिँ योभन्दा राम्रो म भएर देखाउँछु त्यो त हुन्थ्यो होला नि मन प्रसादजी हजुर त्यस्तो पक्कै पनि थिएन वी ऑल जसरी अब बाहिरबाट देखिन्थ्यो हाम्रो फ्रेन्डसिप त थियो होइन बट देन हुन्छ नि उसलाई हारेर जित्ने कम्पिटिसन आफूसँग थियो कि हाम्रो होइन कम्पिटिसन आफूसँग थियो हामी जसरी फर्स्ट डेमा आउँछौँ होइन र कसरी निक्लिएर जान्छौँ सिक्स विक्स पछि त्यस्तो कम्पिटिसन हामीसँग थियो नट विथ इच अदर हाम्रो बन्डिङ जसरी बाहिरबाट देखिन्थ्यो नि त्यसरी नै
त्यसको एउटै स्टेप मात्र भए पनि बिग्रिदियो हुन्थ्यो अस्मिको डडेलोमा गरेको थियो विपुल छेत्री वान अफ माई फेभरेट सिङ्गर होइन उहाँको गीतमा गर्नुभएको थियो एउटा स्टेप भयो भने फुल्दै हुन्छ होइन त्यस्तो पक्कै पनि होइन छातीमा हात राखेर भन्छु म होइन त्यस्तो पक्कै पनि होइन इनफ्याक्ट हामीले त एकअर्कालाई एकदमै सपोर्ट पनि गरेको इभन स्टेप्सहरूमादेखि लिएर एक्सप्रेसन्स हुन्छ नि त्यो त त्यो त रियल्समा थियो नि त जब उहाँ जानुहुन्थ्यो उसमा स्टेजमा हाम्रो ट्रेनिङको एकदमै कोर लेसन भने के कम्पिट विथ योर सेल्फ नट विथ अदर्स द्याट्स हाउ यु विल रिच टु योर रिच टुवर्ड्स योर मम्मा अस्मिको पनि थिएन त्यसपछि कसले जित्यो हुन्थ्यो अनि कसले बिग्रिदियो सायद मैले त्यो गरिरहेको भए भए जसले गीत गाउँदैछ यस पछाडि एउटा लाइन भन्दै एउटा लाइन भए पनि सुन बिगार्दै हुन्थ्यो मैले मजाले पनि त्यो भयो त उलाई त्यो होइन एकदम त्यो मिलेर आएको मैले जति पनि तपाईँहरू मात्र होइन तपाईँहरूको जति अर्को तपाईँ तपाईँहरू बाहेक 16 हुनुहुन्छ होइन अरू उहाँहरू पनि तपाईँहरूसँग भेट्नु भने एकै मिलेको मात्रै बाहिर आउँदाखेरि यस्तो पोजिटिभ म्यासेजहरू आइरहेको छ भित्रभित्र चाहिँ के छ यिनीहरूको भन्ने खोलामा लाग्यो लाइक हाम्रो थ्रु आउट द जर्नी एक्चुअली पनि यस्तो मोमेन्ट भएन होला कि वेयर वेन लाइक ग्रुप सेपरेट भयो अथवा केटीकेटीहरू क्लास भयो अथवा लाइक कोही टिचर लाइक कोही कसैसँग केही प्रब्लम भयो भने कम्प्लेन गएको देयर इज नट इभन अ सिङ्गल सिचुएसन कि वेयर वी ह्याड टु कम्प्लेन अबाउट इच अदर त्यो त टाइम पनि भयो I don't think it takes a lot to form groups and then, you know, stay separated with the other group. I mean, in the end it was like ki ma eulale matra damro garera program successful hudaina bhanne thiyo ta so ekjana sathi le alikati mistake gare bhanne like okay bhanda pani hidden treasure ko lai sochnu bhayo thiyo tapailai No, we were competing with each other, but we were a team. अबको बाटो हुन्छ नि अब त झन् धेरै च्यालेन्ज छ होइन एउटा प्रेसर पनि छ किनकि अब आम मानिसबाट उहाँहरूको उहाँले सोच्ने तपाईँहरू बाटो धेरै एक्सपेक्ट गर्नुहुन्छ अब भने धेरै यस्तो कुरा गरिदिनुहुन्थ्यो मिस नेपालले मिस नेपाल अर्थले मिस नेपाल इन्टरनेसनलले धेरै सोच्नुहुन्छ नि अब मिस ओल्डमा पनि जानुहुन्छ त्यहाँ पनि जितेर आइदिनुहुन्थ्यो भने त्यो त फेरि आँखाको के अरे आकाशको फल आँखाको मर हुन्छ नेपाललाई तर पोसिबिलिटी त छ नि होइन कुनै कुरा संसार असम्भव भन्ने कुरा केही पनि छैन अरे सो अस्मिजी अबको तयारी के छ मिस ओल्डको लागि चाहिँ अब जस्ट बिन वान विक होइन हामीले एकदमै डिटेल प्लानिङ भनेर चाहिँ सुरु गरिसकेका छैनौँ किनभने त्यो चाहिँ हामीले हिडन ट्रेजरसँगै फर्मली त्यो सबै प्लान आउट गरेर नै जानुपर्ने हुनेछ अहिलेको लागि त मैले यो जुन 6 हप्ता ट्रेनिङ लिएँ त्यसले पनि आई एम अ बिट कन्फिडेन्ट द्याट यसले यसले नै मलाई हेल्प गर्नेछ भने किनभने हाम्रो रचना कम्प्लिटली ट्रान्सफर्म आवर लाइफ was when we were actually able to to internalize what we wanted ke tyo sabai tyo titar bitar bhayeko thoughts lai eurai ma motivate eurai track ma motivation garne time milyo ke hamle we were able to distinctify our exact goal and motivation maile chha as a concept thoughts the ani ma bhakare aba class ekre bba bhayera the 8th semester yo chha mero lagi 9th semester ho and this is the main semester that I have to clear ekdamai tyo it was that intense it was that helpful भनेपछि धेरै सोचेर आउनु भएको रहेछ तपाईँहरू धेरै सोचेरै त्यहाँभित्र एकअर्कासँग चाहिँ प्रतिस्पर्धामा उत्रनु भयो तर मनमा एकअर्काप्रति कुनै पाप थिएन कुनै त्यो यताउति थिएन भन्ने कुरा तपाईँले प्रश्न पाइसक्नु भएको छ त्यो एउटा टिमको स्पिरिट नै हुँदैन त्यो एउटा विनर स्पिरिट नै हुँदैन यदि हामीले त्यस्तो राखेको नम्रता र सृजनाको नाम तपाईँले लिनु भएन होइन के कुरामा चाहिँ उहाँहरू तपाईँभन्दा बेटर छु जस्तो लाग्यो कि अथवा होइन हामी इक्वेल छौँ तर चान्सेस चाहिँ बराबर छ टाइपको के थियो त्यो चाहिँ एक्चुअली सी हामी तिनजना इन्डिभिजुअल पनि वी आर कम अन्डर अ सिङ्गल टाइटल द्याट इज मिस नेपाल होइन हाम्रो टार्गेट एउटै थियो बट देन वी अल थ्री अफ अस आर डिफरेन्ट इन एभ्री सिङ्गल वे कि सो उहाँहरूको मैले दिने एन्सरको कन्सेप्ट र उहाँले दिने एन्सरको कन्सेप्ट वाज एक्चुली डिफरेन्ट वी वर डिफरेन्ट इन अल डिफरेन्ट वे कि सो उहाँलाई मसँग कम्पेयर गरेर अथवा कोही ठुलो या कोही सानो त्यो थिएन बट देन वी लाइक अलिकति एउटा ब्यालेन्स्ड हुन्छ नि कम्पिटिसनको फिलिङ चाहिँ थियो कि एन्ड देन सो दे वर लाइक दे आर कम्प्लिटली डिजर्भिङ
I mean, like, competition, you're in a balanced competition, but that's a different thing, Nita. She's trying to say anybody could have won. Anybody could have won. So there was a balanced competition situation, Theo. And then they were actually, like, strong enough to be there, okay? Yes. That was what I was trying to say. Next question, tapailai lagyo haina? Roshni Khatri hununcha. विभिन्न चलेकी नेपालको कलाकारहरूले पनि मिस नेपालको विनर डिक्लेयर भइसके पछाडि चाहिँ चलेकी नेपालका नायिकाहरूले चाहिँ एक दुईजनाले राखेको पनि देख्यौँ हामीले यो मिस नेपाल हो कि मिस नेवार हो भनेर र सोसियल नेटवर्कमा यति धेरै यसले तल्का मचायो बिस्तारै बिस्तारै मेरोमा पनि सर्वै आउनु थालिसकेको थियो न्युज कभरेज हुन थालिसकेको थियो अनलाइन मिडियाहरूले कभरेज गर्न थालिसकेको थियो कि यसरी चाहिँ यसपालिको मिस वर्ल्ड चाहिँ अलिकति तनावमा अथवा यताउति भनेर आइरहेको थियो मिस नेपाल वर्ल्ड चाहिँ तपाईँलाई चाहिँ के लाग्छ यो जुन कुराहरू आयो नि राम्रो छ यसरी आउनु नो आई डोन्ट थिङ्क इट्स अ गुड थिङ मलाई पर्सनली भन्नुपर्दाखेरि किनभने वी अल 19 ह्यापन थ्रु द सेम ट्रेनिङ अल 19 ह्याप पजाज द सेम लाइक एउटा नलेज त त्यही थियो नि त बट त्यो कसरी आफूले आफूलाई होमवर्क गर्ने कसरी आफूले आफूले गर्ने त्यो इन्डिभिजुअल थियो अश्मी ह्याड डन हर लेभल बेस्ट सो द्याट्स वाइ सी इज देयर होइन आई ह्याड डन माई बेस्ट सो द्याट्स वाइ आम हियर त्यसको लागि It would happen anybody. Ashmi pani huna sakthe, Jo pani huna sakthe. Ra telai kunai pani aba like euta jati lai athawa tyeslai liyera hudaina. Because we are Miss Nepal on top. Pahila suru hamro tyo thar ra caste lai herera we shouldn't be like jani tesari criteria categorize hamna gardaina we like we will be representing our country as a single Nepali. Whole Nepali lai hamle represent gardaichhau. So उसलाई उता अथवा उसलाई नेवा भनेर अथवा मलाई छेत्री भनेर अब हाम्रो जातिले जित्यो भनेर त्यो चाहिँ इट्स नट आई डोन्ट थिङ्क त्यसले हाम्रो नेपालीकै युनिटीलाई नै अलिकति चाहिँ क्वेसन मार्क गर्ने जस्तो अस्मिजी नराम्रो लाग्यो होला नि तपाईँ बिस्तारै बिस्तारै थाहा पाउनु होला यसरी यो बाहिर हल्ला आइरहेको छ सोसियल नेटवर्कमा धेरै अपडेट हुनुहुन्छ तपाईँ पनि होइन सर हेर्दाखेरि जब देख्नु भयो फर्स्ट टाइम देखे पछाडि अथवा कसैकोबाट सुने पछाडि चाहिँ के कुराखेरि थियो यस्तो भएको थियो मैले त फेसबुक चेक गर्ने मौकै पाएको थिइनँ त्यो धेरै बिजी भइरहेको थिएँ होइन तर एक दुईजनाले चाहिँ अब सोसियल मिडियाहरूमा जे देख्छ चित्त नदुखाउनु है भनेर भन्यो मलाई अनि मैले के कुरा गरेको होला भनेर भने क्या मैले आई नो आइडिया सो आई जस्ट लाइक हुन्छ त्यो खोज्ने इन्टेन्सनले नि हेरेको थिइनँ आई वाज जस्ट गोइङ थ्रु माई न्युज फिड एन्ड देन आई स्टार्टेड यु नो सिइङ अल दोज कमेन्ट्स अल दोज आर्टिकल्स नराम्रो लाग्छ नराम्रो लागिहाल्छ किनभने मैले यति धेरै मिहिनेत गरेको छु होइन छ हप्ता मात्रै होइन त्योभन्दा अगाडिको मेहनतको फल पनि हो मेरो आई हेभ वर्क्ड भेरी सिन्सियरली अब कतिजनालाई चित्त बुझ्दैन आफ्नै ठाउँमा छ मैले यसरी अब आफूलाई यसरी सम्झाएँ कि सबैलाई चित्त बुझाउन सकिन्न होइन त्यो मेरो मैले प्रयास पनि गर्ने छैन अब मैले प्रयास यति गर्न सक्छु कि जतिजनाले त्यस्तो सोच्नु भएको छ उहाँहरूको सोचाइलाई आफ्नो पर्फर्मेन्सले आई हेभ टु प्रुभ इट रङ द्याट्स हाउ आई मोटिभेटेड माई सेल्फ द्याट्स हाउ आई picked myself up all right just like chito bujhyas na youtube ma janus ma je je garyas ma sne pa te hernus I don't want to say anything okay ali thulo alikati yaha hami sang stress bhayo bhayo tapai ko dance pani herna paye pani ma lagyo bhayena barsha ji aba bishesh gari maile agadi pani alikati uthai sakeko chu saptari bata hununcha bishesh gari tharu community bata first nepal miss nepal ma chai tapai euta title hold garnu bhayeko cha haina crown hold garnu bhayeko cha aba tya bata विशेष गरी त्यहाँको समुदाय हुन्छ युनिटहरू हुन्छ नि त्यहाँतिर पनि अब थारू समुदाय के हुन्छ तपाईँलाई धेरै थाहा होला यो बारेमा उहाँहरूले त बताइदिनुहुन्छ होला के भन्नुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी तपाईँलाई हजुर एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ मलाई चाहिँ होइन अब थारूबाट फर्स्ट टाइम जितेको हुँदाखेरि चाहिँ एकदम बधाई कार्यक्रमहरू पनि आइरहेको छ होइन बधाई विसेसहरूदेखि लिएर फोन कल्स मेसेजेस होइन अनि फेरि इन्भिटेसन्स पनि आइरहेको छ अब अहिले आउने भनौँ न सोमबार म विराटनगर जाँदैछु त्यहाँबाट पनि इन्भिटेसन आएको थियो बधाई र शुभकामना कार्यक्रम भनेर सो इट्स अल पोजिटिभ सम्मान हुँदैछ सम्मान भन्दा नि बधाई भनौँ सम्मान चाहिँ अब मिस इन्टरनेसनल फाइनली जितेर आएपछि सम्मानको हकदार हुन्छ भन्छु म चाहिँ होइन तिनजनाको अब प्लानिङ पक्कै पनि अब बाहिर जाने होला होइन विशेष गरी अब नेपालमा बस्दा पनि कस्तो हुन्छ भन्दाखेरि थोरै हुनुहुन्छ जो चाहिँ मिस नेपाल अथवा मिस नेपाल अर्थ जो जो पहिलाको विनर हुनुभएको छ तिनटै सेक्टरमा होइन मिस नेपाल लोड मात्रै कुरा गरेको छ होइन सबैजना कोही हराउने कोही आउने कोही के हुनुहुन्छ जो अहिले टेलिभिजनमा हुनुहुन्छ कोही हुनुहुन्छ मुभीमा हुनुहुन्छ तर सबैजना हुनुहुन्न धेरैजना हराउनु भएको छ भनेपछि यो एउटा समयको लागि मात्रै प्रतियोगिता जस्तो भयो कि नि अहिले त होइन कोही कोही मात्रै हुनुहुन्छ जो चाहिँ अहिले नाम सुन्यो भने ल उहाँहरू हुनुहुन्छ भने कोही त ए मिस नेपाल हुनुहुन्थ्यो उहाँ पनि भन्ने भइसक्नु भएको छ यो सुन्दाखेरि चाहिँ नराम्रो लाग्दैन अश्विनजी
यसरी बुझ्नु पर्यो कि मिस नेपाल भइसकेपछि होइन लाइमलाइटमा बसिराख्नु कुनै पनि त्यो कुनै रुल छैन, कुनै कम्पल्सन छैन, इट्स अप टु देम, इट्स देयर लाइफ होइन. तर यति चाहिँ स्योर हो कि उहाँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा आफ्नो लेभल बेस्ट दिएर दे आर एक्सेलिङ इट. किनभने मैले भने नि मिडियामै हुनुपर्ने जरुरी छैन, मैले गरिरहेको छु, मैले देखा त्यो देखाइरहनु पर्दैन. अब मालविका दिदी एक्टिभ हुनुहुन्छ होइन, उहाँहरूलाई प्रेज गर्नुहुन्छ, तर बिसाइड हर अभियसली सी इज भेरी स्ट्रङ पर्सनालिटी, वान अफ द बेस्ट मिस नेपाल भनौँ न, अहिले हामीले चिनिरहेको अहिले पनि अहिले एक दशक भइसक्यो त्यो पनि हामीले चिनिरहेको छ. दशक पछाडि अर्को मिस नेपालसँग इन्टरभ्यू लिँदाखेरि उहाँले तपाईँको उहाँले यस्तो भन्नुभयो भने म यही फुटेज देखाउँछु. त्यही होइन, उहाँले आफ्नो व्यवसायको रूपमा भयो नि जे जेमा गरिरहनु भएको छ दे आर डुइङ देयर बेस्ट. अब श्वेता म्याम हुनुहुन्छ, श्वेता म्याम सी इज मोटिभेसनल स्पिकर होइन, लाइमलाइटमा मात्रै नआएको भन्छु, दे आर डुइङ देयर बेस्ट, द्याट्स व्हाट आई वुड लाइक टु से. ऑलराइट, सो पर्दा पछाडिको हिरोइनहरू हुनुहुन्छ उहाँहरू सबैजना होइन. तपाईँलाई पनि सोधिहाल्नु थिएँ अबको प्लानिङ के छ, कसरी अगाडि बढ्ने, के गर्छु, किनकि यति धेरै ग्रो अप भएको छ भने तपाईँले भनिसक्नु भएको छ 6 weeksमा, र बच्चादेखि पनि ग्रो अप धेरै कुरा सिक्नु भएको छ, पढ्नु भएको छ होइन. के गर्ने उद्देश्य छ अब, विशेष गरी अबको प्लानिङहरू नेपाललाई चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ चिनाउनको लागि विभिन्न होला नि त्यो योजनाहरू तपाईँको. अब फर्स्ट स्पेसली मिस अर्थलाई नै टार्गेट गर्ने हो भने हाम्रो त्यसको लागि थिम नै आउँछ, इयरली थिम हुन्छ होइन. अब त्यसको हामीलाई अहिलेसम्म केही पनि अफिसियल नोटिस हामीलाई आएको छैन होइन, सो त्यस कारणले गर्दा त्यसमा चाहिँ अब अलिक प्रिपरेसन बाँकी नै छ. बट देन इन द एन्ड द्याट आई सुड बी कन्फिडेन्ट इनफ, आई सुड बी वर्सटाइल इनफ टु यु नो एडजस्ट इन एभ्रिथिङ द्याट इज गोइङ टु ह्यापन नाउ. सो त्यसकै लागि आई किप मोटिभेटिङ माई सेल्फ, आई ट्राई माई लेभल बेस्ट टु बी देयर. एक्ज्याक्टली. सो वर्षाजी, रिजल्ट त्यति राम्रो छैन बाहिरतिर होइन, मिस नेपालको होस्, मिस नेपाल ओल्डको होस्, अर्थको होस्, इन्टरनेसनलको होस्, बाहिर गए पछाडि अलिकति निराशाजनक रिजल्टहरू चाहिँ हामीले हेरिरहेका छौँ. अब यो ग्रुप यो तिनजनाबाट चाहिँ हामी राम्रो हेर्न सक्छौँ. एकदमै अल अफ थ्री अफ आर्स आर भेरी हार्ड वर्किङ होइन, र हाम्रो अहिले टार्गेट भने कि अब एटलिस्ट पहिला जति पनि स्ट्यान्डर्ड सेट गरेको छ हामीभन्दा फर्मर मिस नेपालहरूले, उहाँ त्यति स्ट्यान्डर्डभन्दा अगाडि चाहिँ जाउँ, र पक्कै पनि होइन टाइटल चाहिँ लिएर आउने भन्ने छ हाम्रो पनि विचारमा होइन. वी गिभिङ अवर बेस्ट, र मेबी नेक्स्ट विकदेखि त हाम्रो सुरु पनि हुन्छ ट्रेनिङ्सहरू होइन, इन्थुजियास्टिक ट्रेनिङ्स. सो वी आर लुकिङ फरवर्ड एन्ड विल गिभ आवर बेस्ट. सो यस, सो एक्स्ट्रा के सोच्नु भएको छ अस्मिजीले चाहिँ मिस नेपाल ओल्डको लागि चाहिँ? सबैजनाले नेपाली ड्रेस अथवा आई मिन नेपाली ड्रेसमा डान्सहरू गरिराख्नु भएको थियो, इमानाजीले पनि त्यही गर्नुभयो होइन, इसानीजीले पनि गर्नुभयो, तपाईँ चाहिँ अलिकति एक्स्ट्रा म यो देखाउँछु त्यस्तो केही एक्स्ट्रा देखाउँछु भनेर सोचिसकेको छैन. तर डान्सेस अफ द वर्ल्डमा नै हामीले नयाँ नयाँ नृत्यहरू गरेर होइन सेलेक्ट भएर चाहिँ त्यहाँ पर्फर्म गर्न पाऊँ भन्ने छ इच्छा होइन. अब एक्स्ट्रा त आई हेभ टु थिङ्क अफ इट. ब्युटी विथ पर्पस जुन टाइटल छ, वान अफ द बिगेस्ट स्ट्रेन्थ अफ नेपाल, किनभने सानिदीले त्यहीबाट नै वी एडभान्स टु टप 10 पोजिसनभित्र नै हामी छिर्न सफल भयो. सो ब्युटी विथ पर्पसमा चाहिँ कसरी स्ट्रङली इस्युजहरूलाई एडभोकेट गर्ने भन्ने नै मेरो अहिलेसम्म विचार त त्यही हो. एक्स्ट्रा ओके, तपाईँलाई मैले सोध्छु भनेको मैले बिर्सेछु ठ्याक्कै. फ्यामिली सपोर्ट चाहिँ पाउनुभयो नि यो लाइनमा आउनुको लागि? फ्यामिली नै हाम्रो ब्याक सपोर्ट, ब्याक बोन भनेर हामीलाई जति पनि हामी हाइज एन्ड लोज जति पनि भयो नि हामी थ्रु आउट द ट्रेनिङ, कतिपय टाइममा हामी डिमोटिभेटेड पनि भयो होला, कतिपय टाइममा वी फेल्ट लाइक ओके दिस इज इट आई वान्ट टु क्विट पनि भयो होला, बट देन फ्यामिलीले सपोर्ट गरेर कन्सिस्टेन्टली उहाँले वी आर देयर स्ट्यान्डिङ फर यु भनेर त्यो सपोर्ट र हामीलाई हो पोजिटिभिटी त्यो प्रोभाइड नगरिराख्नु भएको भए आई डोन्ट थिङ्क द्याट आई वुड बी हियर. मलाई त एकदमै नै सपोर्ट भने मैले हिजो पनि भनेको थिएँ मेरो पार्टिसिपेट चाहिँ गरेको छु 6 वर्षदेखि यो लाइन हुँदाखेरि चाहिँ कहिले काहीँ होपलेस हुन्छ नि, जति गरे पनि एक मोडलिङ क्याटवाक गरेर बस यहाँबाट हुने के हो. मलाई त थाहा थियो मेरो डेस्टिनेसन इज नेपाल, आई अलवेज न्यू, आई नेभर टुक इट as a burden or I was stuck on it so china kina and I knew that I would participate one day and this will help me and I said tha thyo mala, so I was mentally prepared. Wow, lucky.
वर्षाजी तपाईँको चाहिँ फ्यामिली सपोर्ट कति? हजुर, मेरो पनि फ्यामिली एकदमै सपोर्टिभ होइन, बुवा पनि एकदम सपोर्टिभ, मम पनि एकदम सपोर्टिभ, र दुईजनाको भन्दाखेरि चाहिँ मम्मी चाहिँ एकदमै बेसी सपोर्टिभ. इभन हुन्छ नि अब हामीले बिहानदेखिको बेलुकासम्मको ट्रेनिङबाट यति प्रेसर हुन्थ्यो हामीमा होइन, एजुकेसन हुन्थ्यो भित्रबाट. सो लाइक घरबाट आउँदाखेरि, घरमा फर्किँदाखेरि मम्मीलाई त्यो पोख्दाखेरि पनि सिज टु अन्डरस्ट्यान्ड ल फाइन, आज पक्कै हुन्छ नि कुनै टिचरको काली खास नभए केही भएको छ, अनि सिज अन्डरस्ट्यान्ड हुन्छ नि काम नि सिज टु ह्यान्डल मी. सो हामी एकदमै अन्तिर आइसकेका छौँ, धेरै कुरा बाँकी थियो अझै पनि, तर बिदा माग्नुपर्छ, समयको अभाव छ. सोधिहालौँ अब विशेष गरी दर्शकवृन्द जसले अहिले न्युज हेरिराख्नु भएको छ, उहाँले के भन्न चाहनुहुन्छ मिस नेपाल वर्ल्डबाट सुरु गर्नु लक्ष्मीजी. अब फर्स्ट अफ अल त आई वुड लाइक टु विश अ भेरी ह्याप्पी न्यु इयर होइन, सारा नेपालीहरूको लागि 2073 साल सुखमय तरिकाले बितोस् भन्न चाहन्छु. त्यो बाहेक अब हजुरहरूको सपोर्टको आशा गर्नेछु, किनभने यहाँबाट मैले नेपाललाई नै विश्व सामु चिनाउनु पर्ने हुन्छ. सो हजुरहरूको सपोर्ट पाउँदाखेरि चाहिँ त्यो एउटा कन्फिडेन्स लेभल जसरी बुस्ट हुन्छ नि, द्याट विल रियली हेल्प मी. सो आइ एम रियली लुकिङ फरवर्ड टु यर सपोर्ट. अनि मेरो एन्टायर रेनमा, मेरो यो वर्ष मात्रै नभइकन आउने सालहरूमा पनि म यो मेरो कन्ट्रीको लागि चाहिँ मैले गरेको यो लाइफ लङ कमिटमेन्ट हो, र यो मेरो बोलीले भन्दा पनि म आई वन्ट टु प्रुभ इट बाई माई एक्सन. सो किप सपोर्टिङ अस. ओके, रोशनी, वेल फर्स्ट ह्याप्पी न्यु इयर एभ्री नेपाली भ्युअर्सलाई. मेरो आई हेभ बिन सेइङ दिस सिन्स दि बिगिनिङ, मैले आफूलाई पनि भनिरहेको थिएँ कि वान्स अ विनर was also a participant. So participation le nai hamro chai strength lai badhaucha cha haina, ek try ma dui try ma let's not get demotivated haina, kinabhane sabai jana le individually participation dekhaunu bhayo bhane every sector can be improved haina. So tesailai chai I want to emphasize, so let's Nepali citizen hamro unity mai hamro strength, so let's all get unified together and let's all support each other in this devastating situation. So यसैलाई नै हामी आफ्नो स्ट्रेन्थ बनाएर अगाडि बढ्न सक्छौँ. हामी कुनै जातिलाई भन्दा पनि हामी पुरा सिङ्गो नेपाललाई नै रिप्रेजेन्ट गर्दछौँ. सो यस, वी निड अल अफ युर सपोर्ट, सो किप सपोर्टिङ अस. थ्याङ्क यू. म चाहिँ यस, फर्स्ट अफ अल आई वुड लाइक टु विश एभ्री वान अ ह्याप्पी न्यु इयर. एन्ड म चाहिँ अब इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट भएर अगेन अलिकति धल्केकै हुन्छु इन्भाइरोमेन्टतिर. सो अलिक ओभरमा उहाँले जोडिराख्नुहुन्छ, इन्भाइरोमेन्टल साइन्सको स्टुडेन्ट भएको नाताले के भन्न चाहनुहुन्छ? लाइक इट टेक्स इन्डिभिजुअल एफर्ट टु ब्रिङ चेन्ज. सो प्लिज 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 यु नो रिमेम्बर द 5 R प्रिन्सिपल, रिड्युस, रिथिङ्क, रिफर्म, रिसाइकल एन्ड rethink. So you know, and lastly I would like to say that unity in diversity is our identity. So please help us, support us, love us, and yes, definitely we'll do better. All right, so Miss Nepal environment bhanne ni euta lyaunu parla chha. Definitely. Miss Nepal art ko meaning. Okay, title la chaidaina. We all of us individually are the Miss Nepal haina. Hami title holder matra Miss Nepal haina. Sabai jana ta individually bhane tesari dekhaine kina ki je cha त्यो भन्दाखेरि चाहिँ अलिक सुन्नु लाग्यो जस्तो लाग्यो मलाई पनि. अलराइट, सो हामी यहाँमा सो अविदा माग्नुपर्छ. थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो तिनैजना. अब 2016 तपाईँको नाममै बित्यो, विशेष गरी सुन्दरीहरूको कुरा गर्दाखेरि चाहिँ लक्ष्मी श्रेष्ठ, रोशनी खत्री, त्यस गरी वर्षा लेखीकै नाममा गयो. सो धेरै धेरै बधाई छ एबिसी न्युजको तर्फबाट पनि. अब मिस ओल्ड अथवा मिस ओल्ड अर्थ के हुन्छ त्यसमा जाँदाखेरि चाहिँ तपाईँले आफ्नो सक्दो गर्नुहोस्, डेफिनेटली नेपाली दर्शकवृन्द तपाईँहरूलाई साथ दिनुहुनेछ. थ्याङ्क यू सो मच फर जोइनिङ अस. थ्याङ्क यू. थ्याङ्क यू. अलराइट, मिस नेपाल वर्ल्ड 2016 अस्मि श्रेष्ठ, मिस नेपाल अर्थ 2016 रोशनी खत्री, र त्यसै गरी मिस नेपाल इन्टरनेसनल 2016 वर्षा लेखी, आज उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ. आशा छ तपाईँले घरमा बसेर इन्जोय गर्नुभयो टेलिभिजन स्क्रिनको साथमा. अर्को हप्ता फेरि पनि यही टाइममा एबिसी अपबिटको साथमा यो सागर उपस्थित हुनेछ. तिनजेलसम्मको लागि किप वाचिङ एबिसी न्युज. बाई बाई, टेक केयर. ABC Upbeat.